नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ सजिलोकिचन च्यानलको अर्को एउटा भिडियोमा। अचार हामीलाई धेरै मन पर्ने कुरा हो। त्यो मध्येमा पनि स्पेशल अरु नयाँ खालको मिठो अचार भयो भने त जनै मजा। यसपालि त हामी मासुको अचार बनाउँछौं, त्यो पनि कुखुराको मासुको। अति नै सहज प्रोसेसहरु रहेको छ र भिडियोमा अन्तिमसम्म रहनु होला। सुरुमा त हामी अचार मसलाको लागि सुकेको खुर्सानी, थोरै मेथी, अलिकति सिङ्गो जिरा र थोरै टिमुर एउटा प्यानमा राखिदिने छौं। हिट अन गरेर सानो गर्ने छौं। त्यसपछि यसलाई राम्ररी भुटिदिने। हल्का यसको बास्ना आउन थालेपछि अनि हाम्रो भुटेर चाहिँ तयार हुन्छ। त्यही भएर सानो आगो गर्दै यसलाई बिस्तारै चलाएर तयार गर्नुपर्छ। यतिको भएपछि चाहिँ हाम्रो मसला तयार भयो। अब मिक्सर जारमा राखेर मैले मसिनो पिसेर एक साइडमा राखिदिन्छु। अनि यो चाहिँ कुखुराको मासुले हड्डी नभएको सफा गरेर मासु राखेको छु। अब प्यानमा तोरीको तेललाई राख्ने। अचारमा तोरीको तेल निकै नै राम्रो हुने गर्दछ। त्यसपछि यो तेललाई यसरी फिजाइदिने। अब मासुलाई राखिदिने। अब मासुलाई तेलमा यसरी मिलाएर चलाइदिने। दुवै साइडमा तेल लाग्ने गरी पहिला त हामी यो मासुलाई यसरी चलाइदिने छौं। यो मासुको जति पनि एक्सेस पानीहरु हुनेछ त्यो सबैलाई नसुकेसम्म हामी यसलाई फ्राई गर्छौं। बीचबीचमा यसलाई चेक गर्दै चलाउने। जबसम्म मासु हाम्रो रातो हुँदैन तबसम्म यो मासुलाई राम्ररी फ्राई गर्नुपर्छ। यो मासु चाहिँ रातो राम्ररी भइसकेपछि यसमा कुनै पनि मासुमा पानी रहँदैन अनि त्यसपछि चाहिँ हाम्रो अचारको आयु पनि अझै लामो हुनलाई मद्दत गर्छ। र यसरी रातो हुन थालेको छ मासु। दुवै साइडलाई यसरी राम्ररी फ्राई गरि पनि रहे मैले। अब यतिको भएपछि लगभग हाम्रो मासु चाहिँ फ्राई भएको छ। हल्का यसरी साइडमा ठाउँ बनाए अनि अदुवा र लसुनलाई राखिदिए। कति पटक चाहिँ मासुलाई निकालेर फेरि तेल राखेर पनि बनाउने गरिन्छ, तर यतिकै गर्दामा पनि भइहाल्छ। अलिकति बेसार राखे। हल्का यसलाई चलाउने। आगोको तापक्रम सानो गर्ने। अलिकति धुलो खुर्सानी, अघि तयार गरेको अचारको मसला र नुनलाई राखिदिने। अब यसरी चलाइदिने। आगो सानो गर्दा चाहिँ हाम्रो मसला जल्दैन। यसपछि यो मासुमा सबै मसलाहरुलाई राम्ररी मिक्स गरिदिने। अब यसरी मिक्स हुन थालिसकेपछि यसमा अब गरम मसलालाई थोरै राखिदिने छौं अनि एउटा कागतीलाई पनि निचोरेर राखिदिने छौं। अब फेरि यसलाई यसरी चलाइदिने। र तेल चाहिँ हाम्रो अलिकति बढी नै हुनु पर्दछ। यसरी मज्जाले तयार भएको छ। मिठो बास्नाको यो मासुको अचारबाट आइ पनि रह्यो। र यसरी चाहिँ हाम्रो मासुको अचार तयार भयो। अब मैले यसलाई यसरी सर्भ गरे। यो मासुको अचार बनाउँदाखेरिमा निकै नै स्वादिलो पनि तयार भएर आएको थियो। र पछि चाहिँ हामीले यो मासुको अचारलाई एउटा डिब्बामा सिसाको जुन सुक्खा भाँडामा राख्नुपर्छ। लगभग 2-3 महिना जति यो अचारलाई राम्ररी तेल डुब्ने गरी राख्यो भने राखेर खान सकिन्छ। र यसरी अचार सर्भ गरिसकेपछि अब म सिसाको भाँडामा पनि यो अचारलाई यसरी राखिदिने छु। र हाम्रो तेल चाहिँ अचारलाई छोपिने गरी पछि रहनुपर्छ ताकि अचारमा ढुसी आउँदैन अनि त्यसपछि यो अचारको आयु पनि लामो हुने गर्छ। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई शेयर गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।